हेलो एभ्रिवान। अब बेरोजगारीको चरम सीमामा पुगेपछि मैले फाइनल्ली याङ्गो गर्ने डिसाइड गरेँ। त्यसको लागि बिहानै उठेर चट्ट कपाल सपाल मिलाएर रेडी भयो, हेलमेट लगाएर रेडी भइसकेपछि म याङ्गोको सेल्फी टेस्ट दिन थालेँ। टेस्ट दिँदा दिँदै यसो हेरेको मान्छे त म हेन्डसमै हो जस्तो लाग्यो। त्यसपछि म राइड कुर्दै बसेँ। राइड कुर्दा कुर्दै थाकिसकेँ, त्यही पनि राइड आउँदैन। बल्ल तल्ल मैले एउटा राइड पाएँ, तर दुर्भाग्यवश प्यासेन्जरले त्यो राइड पनि क्यान्सल गरिदियो। त्यसपछि मैले अर्को राइड पाएँ। अब लागेँ म प्यासेन्जरको लोकेसन तर्फ र म ट्याक्क प्यासेन्जरको लोकेसनमा आइपुगेर प्यासेन्जरलाई फोन गरेँ। प्यासेन्जरलाई फोन गरिसकेपछि प्यासेन्जर आउनुभयो र हामी आफ्नो गन्तव्यतर्फ लाग्यौँ। आधा घन्टाको दौडधुपपछि हामी लोकेसनमा आइपुग्यौँ र 12 किलोमिटरको मात्र 150 रुपियाँ पाइसकेपछि म एकदमै दुखी भएर त्यहाँबाट फेरि अगाडितर्फ लागेँ। यो राइडको म बोनस पनि पाउनेवाला थिएन, किनकि मैले गोल सेलेक्ट गरेको थिएन। फेरि त्यसपछि अर्को राइड आयो, तर त्यो राइड पनि क्यान्सल भयो। भगवानकै घर देर है अन्धेर नै भने जस्तै त्यहाँबाट मैले तिनकुनेको राइड पाएँ। यतिकैमा हाम्रो स्कुटीको ब्याट्री पनि सकेर मैले जादु मन्त्र छु गरेर ब्याट्री निकालेर स्कुटीमा हालेर सरर प्यासेन्जर लिएर तिनकुनेमा आइपुगेँ। यो प्यासेन्जर चाहिँ राम्रो हुनुहुन्थ्यो, मलाई 134 को ठाउँमा 150 रुपियाँ दिनुभयो। यतिकैमा मेरो फोनको ब्याट्री पनि सक्यो। त्यसपछि मैले चियादान महादान सोचका साथ यो गरिबलाई चियादानीमा लिएर 1 कप चिया दान गरिदिएँ। त्यसपछि फेरि म राइड नपाएर बाटोमा युट्युब हेर्दै बसिरहेको थिएँ। यतिकैमा मैले कीर्तिपुरको एउटा राइड पाएँ। अनि जाम कुर्दा कुर्दै जाममा फस्दा फस्दै हामी बल्ल तल्ल कीर्तिपुर आइपुग्यौँ र कीर्तिपुरबाट मैले अर्को राइड पाएँ असन पुगेपछि यो राइडमा मैले कमाएको थिएँ सिर्फ 95 रुपिज। अनि घुम्दा घुम्दै म यो घन्टा जस्तो घरको अगाडि आइपुगेँ। यसलाई भन्दो रहेछन् घन्टाघर। त्यसपछि म भिरकुटी मण्डपतिर लागेँ। भिरकुटी मण्डपमा पुगेर बस गर्न रिपोर्टर्स क्लबतिर लागेँ। यहाँ एउटा बुढो बाजेले भाषण दिँदै रहेछन्, धर्म सर्म मुस्लिम हिन्दू के भन्दै थिए। यहाँ सबै गुरुदेखि लिएर बुद्धदेखि लिएर क्रिस्चियनका पास्टरहरू पनि सबै रहेछन्। यसपछि म झ्याउ लागेर पहिले पेट पूजा फिर काम दुजा भन्दै मस्तसँग नास्ता बजाएँ। तिहार लागे जसरी सेलमा चिया डुबुल्दै खाएर यसपछि म फेरि ड्युटीतर्फ लागेँ। म हेलमेट लगाउँदै फेरि राइड खोज्न थालेँ र अहिलेसम्म मेरो 5 राइड कम्प्लिट भएको थियो। मेरो 9 को टार्गेट थियो। फेरि राइड आएर क्यान्सल भयो। मलाई जिन्दगी विरक्त लाग्न थाल्यो, तरक्की गर्नु काम गर्नै पर्ने हुन्छ। त्यसपछि म फेरि अर्को राइड उठाएर लागेँ, तर मलाई यो राइड देखेर रिस उठेर क्यान्सल गरिदिएँ। अनि अर्को राइड समातेँ मैले इमाडोलतर्फ, जसमा मैले 91 रुपिस पाएर यो सागबारीबाट 1 मुठा साग चोरेर म भागेँ। त्यसपछि राइड खोज्दा खोज्दै मलाई दिनबाट रात भइसक्यो, तर मेरो राइड कम्प्लिट भइरहेको थिएन। त्यसपछि अथाह मेहनतपछि अन्तिममा आएर मैले आजको 10 राइड कम्प्लिट गरेर अब बल्ल म बोनसको लागि योग्य भएर यसपछि म लागेँ घरतिर र दिनभरिको मेहनतपछि आजको मेरो कमाइ थियो मात्र 872 रुपिस। जिन्दगी भनेको यस्तै रहेछ। बाँकी भेटौँला भोलिको ब्लगमा। तबसम्मलाई 60 ट्युब आयो।